यति बेला यहाँनिर प्रकाश सपुत दाइलाई देखिरहेको छु। उहाँ पनि एकदमै हेन्डसम भनेर आइसक्नु भएको छ यहाँनिर। पुष्कलजी नमस्ते। धन्यवाद सर, नमस्ते। एकदमै हेन्डसम देखिनु भएको छ त आज त के हो? धन्यवाद। बौला बनाउँछु भन्थे बेहुला बनाएर गएदेखि ल्याएर धेरै गीतहरू हैन गाउनु भएको। स्वागत छ दाइ तपाईलाई। धेरै धेरै धन्यवाद। ए लुट्न सके लुट कान्छा लुट्न सके लुट। मेरो लागि चाहिँ वसन्त थापालाई दर्शकहरूले चिन्ने एउटा पोइन्ट टर्निङ पोइन्ट पनि त्यही गीत भएको हो कि के र फेरि मित्र यहाँ पशुपति शर्माजी भेटिनु भयो। ल दाइ नमस्ते, स्वागत छ। धन्यवाद सर। जसलाई देख्छु ती कलाकारहरूलाई राख्दैछु र मेरो आँखा अगाडि खुमन अधिकारीजी भेटिसक्नु भएको छ, देखिसकेको छु म खुमन अधिकारीजीलाई। दाइ नमस्ते, स्वागत छ एकदमै। नमस्ते, थ्याङ्क यू सो मच। थ्याङ्क यू सबैलाई नमस्ते। हे लोक सङ्गीतको क्षेत्रमा टिकाउने हाम्रालाई होइन राम्रालाई जिताउने चिया छानेको। छोटा छोटा लुगा लाउने सबै अङ्ग देखाउने, छोटा छोटा लुगा लाउने सबै अङ्ग देखाउने, त्यसैमाथि भएन भनी टाटु लेखाउने। यति बेला फेरि मलाई एउटा गीत गाउनुहोस् कि जस्तो लागिरहेको छ। यहाँनिर शक्ति कुमार गोदार देखिरहेको छु मैले। लोकगीतको एकदमै हिरो हुनुहुन्छ। पछिल्लो समय कमला बहिनीसँग धेरै गीत गाउनु भयो र धेरैले चिनिसक्नु पनि भएको छ। लगाएर हिँड्ने मन छ चोली र सारीमा, अल्लारेको भर हुँदैन नसमाउ नारीमा। साटी दिने रे जोवन साटी दिने रे, मलाई पट्याउन केटोले पाटी दिने रे। सिउदोमा सिन्दुरै छैन। अब पोइ 14वटा थिए, 12वटा कुखुरालाई नुन हाले भत्तभत्तक्क मरि गए। 2 जना कोसी त बसिया छन्, कहाँ खान्छन् अत्त पत्तै छैन नि, के तिनका नाममा लाम त नि। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला यहाँनिर रमझम देखिरहनु भएको छ। के को रमझम भन्ने तपाईँलाई लागिरहेको होला। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको आज अधिवेशन चलिरहेको छ। यहाँ चुनाव हुँदैछ, कसलाई भोट गर्ने के गर्ने भनेर ठुल्ठुला कलाकारदेखि साना कलाकारहरू सबै यहीँ उपस्थित हुनुहुन्छ। त्यो कारणले गर्दा यहाँ धेरै रमाइलो छ। तपाईँहरूको देखिसक्नु होला फेरेममा को हुनुहुन्छ, चर्चित गायक सङ्गीतकार रमेश राज भट्टराईजी हुनुहुन्छ। निकै नै राम्रो गीत बौला बनाउँछु भन्थे बेहुला बनाएर गएदेखि ल्याएर धेरै गीतहरू हैन गाउनु भएको। स्वागत छ दाइ तपाईलाई। धेरै धेरै धन्यवाद। दाइ कस्तो लागिरहेछ यो माहौल, यो देखिरहँदा एकदम रमाइलो भइरहेछ नि। डेफिनेटली अब यो कलाकारहरूको एउटा चाड पर्व जस्तै हो यो महाधिवेशन भनेको। र त्यो यो सारा देशभरिका र त्यसै गरी विदेश शाखाका धेरै कलाकार साथीहरू र गीत सङ्गीतलाई माया गर्ने धेरै त्यस्ता प्रतिनिधि साथीहरू हुनु भएको छ। डेफिनेटली रमाइलो त भइरहेछ। दाइ तपाईँ अब लोकगीतमा आधुनिक गीत पनि मिसिन्छ कि अथवा के हो कसो, अलिकति मलाई लागिरहेको कुरा त्यो बारेमा अनि यसो छ। म मेरो यो साङ्गीतिक क्षेत्रमा म प्रवेश गर्दाखेरि मलाई विशेष त मलाई आधुनिक गीत सङ्गीतबाट मलाई धेरै दर्शक श्रोताले माया गरे पनि म यो क्षेत्रमा प्रवेश गर्दा दोहोरी गीत सङ्गीतबाटै प्रवेश गरेको र आजका दिनसम्म पनि म स्टेजहरूमा जाँदा अथवा होस् अथवा बेला बेलामा दोहोरी गीत गरेको छु। त्यसकारण दोहोरी गीतप्रति मेरो आस्था माया उति नै छ, त्यो सद्भाव उति नै छ। म आधुनिक गीत पनि गाउँछु, दोहोरी गीत पनि गाउँछु। जस्तो तपाईँ त केन्द्रीय सदस्य पनि हुनुहुन्छ। हजुर, केन्द्रीय सदस्य छु। हजुर। अनि आफ्नो जिम्मेवारी अब छाडेर अब अर्को पदमा हुने हो। अब केन्द्रीय सदस्यमा रहेर यो 3 वर्षको कार्यकालमा मैले काम गर्दै गर्दा पक्कै पनि के कति काम गर्न सके मेरा अग्रजहरूले, मेरा समकालीन साथीहरूले पक्कै पनि मूल्याङ्कन गर्नुहुनेछ। यसपालि चाहिँ मेरो उम्मेदवारी सचिव पदको लागिरहेको छ। ल दाइ एकदमै जित्नु होला, मेरो अग्रिम शुभकामना छ तपाईँको लागि। मेरो तर्फबाट एकदमै फुल सपोर्ट छ। म तपाईँको 100वटा भोट मेरो तर्फबाट। थ्याङ्क यू सो मच। मैले भोट हाल्न मिल्दैन। मलाई थाहा छ। दाइसँग भेट भइसकेपछि अब एउटा गीत नसुन्ने भन्दा पापै लाग्छ, दर्शकहरूले मारिहाल्छन्। त्यो कारणले गर्दा एउटा गीत अब हामी यतिखेर अब लोकदोहोरीको माहौलमा छौँ हैन। मैले धेरै लोकगीतहरू धेरै दोहोरी गीतहरू पनि गाएको छु। तिनै गीत मध्ये मलाई मनपर्ने एउटा गीत गुनगुनाउँछु। यो मुटुको धड्कन हौ तिमी, मैले फेर्ने हर सासमा छौ तिमी, सत्य सत्य मेरो मनमा छल छैन, धेरै सम्झे भन्दिन तिमीलाई, तर बिर्सेको नि कुनै पल छैन। थ्याङ्क यू सो मच। ल धन्यवाद तपाईँलाई। र दर्शकवृन्द हामी यति बेला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको महाधिवेशन चलिरहेको छ। यो 7औं महाधिवेशन हो र यही महाधिवेशनमा रहेर यहाँ केही रिपोर्टिङ तपाईँहरू माझ गरिरहेका छौँ। वरिष्ठ कलाकारहरूदेखि लिएर साना साना कलाकारहरू, स्थानीय कलाकारहरू सबै यहाँ हुनुहुन्छ। सबैको जमाभेट छ। मेरो आँखामा जसलाई देख्छु ती कलाकारहरूलाई तपाईँहरू माझ राख्नेछु। यहाँनिर शक्ति कुमार गोदार देखिरहेको छु मैले। लोकगीतको एकदमै हिरो हुनुहुन्छ।
छ। पछिल्लो समय कमला बहिनीसँग धेरै गीत गाउनुभयो र धेरैले चिनिसक्नु पनि भएको छ। नमस्ते सर। नमस्कार। सन्चै हुनुहुन्छ एकदम? जसले यति बेला सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ सबैलाई मेरो नमस्कार। अनि हाम्रो हाइट त ठ्याक्कै रहेछ त। को अग्लो छ दर्शकहरूले ठ्याक्कै छुट्याउनु पर्यो। इन्टरभ्यू लिन क्या सजिलो भयो आज चाहिँ। पहिलो पटक होला हैन? पहिलो पटक यति अग्लो मान्छे त्यो पनि यसरी हेर्नु परिरहेको छ। मैले मेरो बराबरको मान्छे भेट्यो भने जस्तो फिल भइरहेको छ है। र के छ यहाँ माहौल कस्तो लागिरहेको छ? माहौल एकदम रमाइलो छ। लगभग पूर्वदेखि पश्चिमबाट नेपालभरिबाटै धेरैजना प्रतिनिधिहरू पर्यवेक्षकहरू आउनुभएको छ। महाधिवेशन यो यसैमा पनि हाम्रो लागि बडा दशैं भन्दा पनि ठुलो हो हैन। एकदम रमाइलो छ माहौल। यता पछाडि एकदम एकदम तपाईँको लागि अझ विशेष ल एकदमै एउटा गीत त सुन्नै पर्छ। आज हामी धेरै कलाकारहरूलाई ल्याएर धेरै गीतहरू सुन्ने पक्षमा छौँ, त्यो कारणले गर्दा हुन्छ एक टुक्का अरेली गाउँछु। हे कहिले कसो मुसु मुसु तिमी हाँस्दै आउँदा, कहिले कसो मुसु मुसु तिमी हाँस्दै आउँदा, स्वर्ग देखे जस्तो हुन्छ तिमीलाई देख्न पाउँदा, ए मायालु शरीरले टेकेर रहेछ लचकाइ लचकियो अरेली, जो बनाइदिउँ जस्तो भइछ मायाले झिम्क्याउँदा परेली, ओइ जो बनाइदिउँ जस्तो भइछ मायाले झिम्क्याउँदा परेली। थ्याङ्क यू एकदम धेरै धेरै धन्यवाद तपाईँलाई। दर्शकवृन्द यहाँ तपाईँहरूको माझमा मैले जसलाई देख्छु ती कलाकारहरूलाई राख्दैछु र मेरो आँखा अगाडि खुमन अधिकारीजी भेटिसक्नु भएको छ, देखिसकेको छु म खुमन अधिकारीजीलाई। दाइ नमस्ते, स्वागत छ एकदमै। नमस्ते, थ्याङ्क यू सबैलाई नमस्ते। दाइ सन्चै हुनुहुन्छ? एकदम ठिक छु। दाइको पद के थियो, अब त्यो गुम्दैछ अथवा कुनै पदमा आउँदै हुनुहुन्छ, के छ? अब यस्तो छ के अरे बन्द सत्र सुरु हुँदैछ। बन्द सत्रबाट अगाडि कुन कुन पदहरू क्रिएट हुन्छन्, कुन कुन पद पारित हुन्छ भन्ने कुरामा अझै ढुक्क छैनौँ, किनभने हल्ले पारित गर्नुपर्ने हुन्छ। हजुर हजुर। त्यसले गर्दा अहिले वर्तमान सचिव हो। अब ठुलो इच्छा त्यत्रो त्यो माथि नै जानुपर्छ भन्ने होइन, काम गरेर देखाउन चाहिँ ठुलो कुरा हुन्छ। सदस्य भएर काम गरे पनि उसले अध्यक्ष बराबरको सम्मान पाउँछ, त्यो मेरो विचारमा त्यो हो। त्यसले गर्दा बेसरी माथि जान्छु मैले हडप्छु भन्ने भन्दा पनि आफ्नो पनि क्षमता हेर्नुपर्ने हुन्छ। म कहाँ बसेर काम गर्दा राम्रो हुन्छ भन्ने कुरालाई ध्यानमा राखेर म अगाडि बढ्ने। मलाई एउटा जिज्ञासा मेरो मनमा लागेको जिज्ञासा, जीको पनि जुन युनियनको पनि यस्तो मतलब चुनाव हुने बेला राजनीतिले नै छुने क्या, यो पक्षको भन्ने तपाईँहरूकोमा कतिको छ? मलाई होइन भित्र मनमा भयो त्यो, बाहिर कसैले प्रस्तुत गरेका छैन होइन, भित्र मनमा भएको अब कसैले देखिने कुरो भएन, तर ममा त्यस्तो लाग्दैन। तपाईँमा त्यस्तो छैन होइन? ल ठिक छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा राजनीति नचलोस्, राजनीतिले नछोस्, हाम्रो पनि यही शुभकामना। हामी पनि यही चाहन्छौँ जसले लोक तथा संस्कृतिलाई माथि उठाउन सकुन् ती व्यक्तिहरू माथि आउन होइन त। दाइ भेट भइसक्यो, एउटा गीत त सुन्नै पर्छ। धेरैसँग मैले गीत सुनिरहेको छु, तपाईँसँग पनि सुन्छु दाइ आज मैले। अब पुराना गीतहरू त हे मायालुले भिरेको झोला मैले भेर्न होला कि नहोला। थ्याङ्क यू यति मात्रै? धेरै गीत गाउनलाई फेरि सबैजनाको स्वरबाट मतलब एउटै गीतमा सबैले स्वर दिनु पर्यो नि। हे अब के भनौँ, सबलाई भेट्दा दुःख तला छैन, ए सबलाई भेट्दा दुःख तला छैन, ए उम्मेदवारी के हुन्छ थाहा छैन, ए मायालुले भिरेको झोला मैले भेर्न होला कि नहोला। माई गॉड, यति राम्रो गीत है। ल एकदम धन्यवाद दाइ। तपाईँको आफ्नो जुन पद छ त्यो पद सुरक्षित रहोस्, त्यो पद नै मतलब अब आउने पद चाहिँ मलाई गीत गाउँदाखेरि अहिले गीत गाइरहँदाखेरि यहाँ मेरो आडमा काठमाडौँ जिल्ला लोकदोहोरी प्रतिष्ठान काठमाडौँ जिल्लाकी अध्यक्ष मिना दिदी लगायत सम्पूर्ण टिम हुनुहुन्छ यहाँ, सबैले साथ दिनुभयो गीत गाएर। थ्याङ्क यू सो मच। हालिदिनु होला है। अब यति बासी भोट सुनिश्चित।
दर्शकवृन्द, तपाईँहरूमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अधिवेशन सञ्चालन भइरहँदा जो कलाकारहरू मेरो आँखा अगाडि देख्छु ती कलाकारहरूसँग तपाईँहरूमा आज केही कुराकानी गरेर राख्छु। यहाँनिर चाहिँ ढाका राम पौडेलजी मैले देखिरहेको छु, निकै नै राम्रो योगदान दिनुभएको छ। तपाईँले कतिको चिन्नुहुन्छ चिन्नु हुँदैन, तर सर्च गरेर हेर्नुहोस्, उहाँका गीतहरू धेरै छन् होइन त दाइ? एकदमै दाइ स्वागत छ। धन्यवाद हजुर, नमस्कार। कस्तो लागिरहेछ दाइ त्यो भन्दा? एकदम माहौल एकदम तातिरहेछ भन्नुपर्छ होइन। उम्मेदवारी कसको पर्ने, कसले कति मत पाउने, कसको प्यानलमा कसले कति सदस्यहरू समेट्न सक्ने भन्ने एउटा होडबाजी चलिरहेछ एकदम चलिरहेछ होइन त? तपाईँ अब कुन पक्षको हुनुहुन्छ अथवा के हुनुहुन्छ भनेर भन्न नमिल्ला होइन? मिल्दैन। त्यही त, तपाईँ कुन पदमा चाहिँ हुनुहुन्छ? म पछाइ चितवन जिल्लाको कार्यसमितिमा छु, सदस्यमा। दाइ मिठो गीतहरू सुन्नुपर्छ एउटा। कुन गीत सुनाऊँ? गीत त धेरै छन्। अब हुन त मेरो गीत नसुनेको पनि हुन सक्नुहुन्छ। मेरो गीत नसुनेको भए नयाँ गीत भनेर सुनिदिनु होला, सुनिसक्नुभयो भए यसले गाएको गीत थियो, यो गीत यसैले गाएको रहेछ भनेर सुनिदिनु होला। झन्डै 100-150 गीत गाएको छु। कति गीत यहाँको कानमा पुग्यो होला, कति नपुगेको पनि होला। एउटा अलिकति उटपट्याङ गफाडी गीत गाइदिन्छु। फुर्सद छैन अमेरिका जान, ओबामाले बोला थियो चिया खान, म त मान्छे खतरा, थाहा छ कि छैन हजुर, म त मान्छे खतरा, अमेरिकामा घर छन् मेरा 3टा कत्रा, कोही राजदरबार जात्रा हजुर, कोही ताजमहल जात्रा, अमेरिकामा घर छन् मेरा 3टा कत्रा भनेर गफलाको नपत्याउनु होला। अनि तपाईँले गीत गाउनु हुँदो रहेछ त खतरा हजुर, एकदमै होइन? खतरा। धेरैले यो गीत सुनिरहनु भएको होला, तर मान्छे को भन्ने तपाईँलाई लागिरह्यो होला उहाँ नै हो होइन? एउटा फेरि खतरा गीत गाइसकेपछि अर्को पनि खतरा गीत। ल छोटा छोटा लुगा लाउने सबै अङ्ग देखाउने, छोटा लुगा लाउने सबै अङ्ग देखाउने, त्यसैमाथि भएन भनी टाटु लेखाउने, भाउको इज्जत छ भने विकृति घटाइदेऊ, अब चाइनाले लामा लुगा पठाइदेऊ, हाम्रो नेपालमा लामा लुगा पठाइदेऊ भनेर गीत गाएर हजुर हो। यस्तै यो गीत गाएर यो ऊ चाहिँ जोगाउनुपर्छ, संस्कृति बचाउनुपर्छ भनेर दौरा सुरुवाल लाएर एउटा स्टेजमा गएर गीत गाइरहेको थिएँ। पछाडिपट्टि बस्ने भर्खरको त्यो 18-20 वर्षको 2जना बहिनीहरूले काने खुसी गर्नु, छि कस्तो कलाकार हेर त, दौरा सुरुवाल लाएर आएको, कस्तो पाखे भन्नुभयो, ट्याक्कै मेरो कानमा पऱ्यो। त्यसपछि मैले अब परिवर्तन हुनुपर्छ है, अब मैले पनि फेसन फेर्नुपर्छ भनेर अनि अबदेखि दौरा सुरुवाल हामीले लाइन कि, म नेपाली हुँ भनेर भन्न पाइन्न कि, यहाँ सोझाको कामै रहन्छ, दौरा सुरुवाल लाउनेलाई पाखे भन्छन्, जुत्रे झाम्रे लाएसी मोडल भइन्छ, यहाँ जुत्रे झाम्रे लाएसी मोडल भइन्छ। अनि त्यही भएर कानमा पनि यो लगाउनु भएछ होइन त? ल दाइ धेरै धन्यवाद हजुर। धन्यवाद। दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अधिवेशन चलिरहेको छ। यहाँनिर आज चुनाव छ र चुनावमा जो कलाकारहरू मेरो फ्रेममा भेटिनुहुन्छ ती कलाकारहरूसँग म कुरा गरेर छाड्छु भनेको छु र फेरि मित्र यहाँ पशुपति शर्माजी भेटिनु भयो। ल दाइ नमस्ते, स्वागत छ। धन्यवाद छ। दाइ कति हेन्डसम देखेको त आज नराम्रो आएको म। दाइ अलिकति यतातिर आएर कुरा गरौँ है त, यहाँनिर एन्टिलाइट पर्न सक्छ, यसरी कुरा गरौँ। दाइ सन्चै हुनुहुन्छ? आरामै छु। अनि कसलाई भोट हाल्दै हुनुहुन्छ भनेर भन्न चाहिँ नमिल्ला, तर तपाईँ चाहिँ कुन पदमा उठ्दै हुनुहुन्छ? मेरो त पनि अहिले पक्का छैन। अहिले हाम्रो बन्द सत्र भर्खर सुरु हुँदैछ होइन। केन्द्रीय कार्य समितिले को निर्णयले चाहिँ एउटा कार्य समितिको संरचना चाहिँ बन्द सदनमा प्रस्तुत गर्छ। त्यो चाहिँ नि प्रस्तावलाई बन्धुले पारित गर्यो भने त्यो अनुसारका म कहाँ उठ्ने, कसरी रहने, संस्थाभित्र रहने कि नरहने, बस्दा राम्रो कि नबस्दा राम्रो कि भन्ने कुराहरू पछि निर्णय गरौँला। अब बन्द सत्र नसकेसम्म अहिले हामी बन्द सत्र तुरन्तै सुरु गर्दैछौँ। त्यसपछि चाहिँ पक्कै पनि निर्णय साँझसम्म चुनाव हुन्छ? अब हुन्छ, चुनाव हुन्छ। कतिको रमाइलो लागिरहेको छ? सबै ठाउँका विभिन्न जिल्लाका मान्छेहरू यहाँ आउनु भएको छ, कलाकारहरू उपस्थित भइरहेको छ। मलाई त बढ रमाइलो, मलाई कस्तो यस्तै रमाइरहने खालको मान्छे। मलाई कलाकार त हुन मलाई जुन खालको भूत थियो पहिला होइन, म कलाकार जुन खालको उत्साह उमङ्ग हुन्थ्यो त्यस्तै अहिले नयाँ भाइ बहिनीहरू मेरो अग्र दाजुहरू देखिरहँदा मलाई त ठुलो दसैँ पल्ल दसैँ जस्तो लागिरहेको छ मलाई है। हो त्यस्तो आवाज भएको छ। अनि तपाईँको गर्लफ्रेन्ड पनि यो भिडमा भेट्यो अरे भन्ने सुनेको तपाईँले? दार्चुलातिर कतातिर स्टेज सो गर्ने बेला एकजना थिए अरे, अनि त्यो पनि भेट्यो अरे आज? होइन यो यहाँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड मतलब धेरै दिनपछि भेटेको कोही त छ भन्नुभयो? होइन भेटेको त सबै साथीहरूलाई भेटेँ नि मैले भने। सबैसँग कोही कहाँ दार्चुला भन्ने बस्नुहुन्छ, कोही बैतडी बस्नुहुन्छ, कोही बजाग बस्नुहुन्छ, कोही काभ्रे सिन्धुपाल्चोक
गर्नुहुन्छ, कोही पूर्वमा रहनु भएको छ। सबैसँग आत्मीय हुने, नजिक हुने एउटा अवसर सुअवसर पनि हो कि यो। कसरी कसलाई जित्ने, कसलाई हार्ने, कसलाई लडाउने, उठाउने भन्दा पनि हामी कसरी आत्मीय हुन सक्छौँ, हामी चाहिँ एउटै मन एउटै तन कसरी बनाउन सकिन्छ भन्ने हिसाबको चाड पनि हो यो। जस्तो अब चुनाव भइरहँदा जेको पनि चुनाव युनियनहरूको जेको पनि चुनाव भइरहँदा यो राजनीतिले छुने हुन्छ क्या, जेमा पनि यो पार्टीकोलाई जिताउने, ऊ पार्टीको जिताउने भन्ने हुन्छ। तर राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठानमा राजनीतिले कतिको छुन्छ, कतिको छोइरहेको छ, के छ? अब त्यो छो भने त मलाई त घाटा पर्छ नि। म स्वतन्त्र कलाकार हुँ होइन, म अहिलेसम्म कुनै पार्टीको गीत गाएर हिँडेको छैन अहिलेसम्म होइन, कुनै पार्टीको चुनावी सभामा गएर मैले एक टुक्का गीत गाएको छैन। मलाई असर गर्छ त्यो हुनु हुँदैन। हामी सबै कलाकार मात्रै हौँ, विशुद्ध कलाकार हौँ। हामी फलानु पार्टी राजनीति गर्नु राजनीति पार्टीमा जानुहोस्, त्यहाँ सक्रिय हुनुहोस् होइन, त्यहाँबाट तपाईँहरू ठुलो स्थानमा पुग्नु, भोलि प्रधानमन्त्री हुनुहोस्। कलाकारितामा कलाकार भएर कलाकारको चाहिँ नि एउटा महाधिवेशन हामी राजनीतिकै कुरा गर्छौँ भने हामी कलाकार हुनुको अर्थ चाहिँ छैन जस्तो लाग्छ मलाई। दाइ तपाईँसँग भेट भएपछि तपाईँसँग कुरा गरिरहँदा लुट्न सके लुट भन्ने गीत मेरो मनमा आइरहेको छ, कानमा गुन्जिरहेको छ दाइ। त्यो नसुनिकन त दर्शकहरूले मार्छन् मलाई। के होला, इन्टरभ्यू त लियो तर दाइसँग एउटा गीत पनि गाउन लगाएन भन्छन्, त्यो एउटा गाइदिनै पर्यो दाइ। गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट। अरू देशमा पाइँदैन, नेपालमै हो छुट। ए कान्छा अरू देशमा पाइँदैन, नेपालमै हो छुट। कति मिठो गीत। यो गीत गाएपछि बल्ल अनि मलाई चाहिँ देशभक्ति जागेर आयो, मेरो मन पनि यो आङ पनि जिरिङ्ग गरेर आयो दाइ। समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, जोसँग भेट भइरहेको छ ती कलाकारहरूको इन्टरभ्यू लिइरहेको छु, कुराकानी भइरहेको छ। यहाँनिर हेर्नु त कमलासँग चर्चामा आइरहेको कलाकारहरूको अमृत सापकोटा सरलाई। सर नमस्ते। धन्यवाद छ माइक्रो लिङ्क मुभी मिडिया, त्यसै गरी जिटिएम मिडिया हेरेर बस्नुहुने सम्पूर्ण नेपाली मन, नेपाली लोकदोहोरीलाई मन पराउने आमा बुवा दाजुभाइ सबैलाई हजुर नमस्कार। दिदी तपाईँ पनि एकछिन फेरि आइदिनु ल। दिदी हजुरलाई पनि स्वागत छ। हजुर धन्यवाद हजुर। दिदीले एकदम मिठो गीत गाउनु चाहिँ मैले सुनिसकेको छु होइन। अस्ति हामी दोहोरी पनि खेले है दिदी, र आज हामी सँगै आछौँ। दोहोरी खेल्नुपर्छ कि जस्तो लाग्छ मलाई। दोहोरी त अब खेलिरह हो, अब हामी यो महाधिवेशनमै जुटिराखेको कारणले गर्दा अलि यतैतिर व्यस्त छौँ अलि बढी, त्यो कारणले गर्दा एउटा एउटा टुक्का चाहिँ सुन्छौँ होइन त। ओके, कतातिर सुरु गर्ने त्यता। हे लोक सङ्गीतको क्षेत्रमा टिकाउने हाम्रालाई होइन, राम्रालाई जिताउने चिया छानेको। ए बोलीले हँसाउन कति जानेको, क्षेत्रमा टिकाउन हाम्रालाई होइन, राम्रोलाई जिताउन चिया छानेको। ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। हे कलाकार सबैको हित हुन्छ पक्कै आज, राम्राकै जित हुन्छ चिया छानेको। बोलीले हँसाउन कति जानेको, कलाकार हित हुन्छ पक्कै आज, राम्राकै जित हुन्छ चिया छानेको। बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। अब यति नै हो यो महाधिवेशन भइराख्दाखेरि। रमाइलो कतिको लागिरहेको छ यहाँ? एकदम रमाइलो छ। अब हाम्रो चाहना भनेकै हाम्रोलाई भन्दा राम्रोलाई जिताउँ भोलि संस्थामा होइन। योभन्दा अघिल्लो कार्यकाल पनि धेरै सुखमय बित्यो, धेरै राम्रा काम भए। आगामी दिनमा अझै थप राम्रा काममा हामी अपेक्षा साथ हामी पक्कै पनि राम्रोलाई पहल गरिराखेका छौँ। यसै सन्दर्भमा मेरो फ्रेममा चाहिँ मैले बसन्त थापालाई देखिसकेको छु। सालको पात टपरी हुने हे बराई के सल्लैको भन्ने गीतका गायक। एकदमै दाइलाई स्वागत गर्छु। दाइ नमस्ते। धन्यवाद हजुर। दाइ सन्चै हुनुहुन्छ? एकदमै ठिक छ। अनि पोखरामा आउनु भएको छ, यो चुनावमा आइरहनु भएको छ, कतिको रमाइलो लागिरहेको छ दाइ?
रमाइलो त माहौलै हो। तपाईँ आवाजबाट नि ब्याकग्राउन्डमा सुनिराख्नु भएको छ, एकदम रमाइलो छ माहौल। अब धेरै ठाउँबाट एकदमै कलाका धनी कलाकारहरू प्रतिनिधि बनेर यहाँका पोखरामा सुन्दरनगरी पोखरामा उपस्थित हुनुहुन्छ। एकदमै माहौल एकदमै रौनक एकदमै रमाइलो छ। दाइको त पछिल्लो समय एउटा पिआर भन्ने गीत पनि आएको छ होइन त? हजुर हजुर, धेरै कलाकारहरूसँग कुराकानी गरिरहेको छु, थोरै थोरै गीतहरू पनि सुनिरहेको छु। दाइ तपाईँले पनि सालको बादल टपरी र पिआर गीत त सुनाइदिनै पर्छ दर्शकहरूलाई, किनभने दर्शकवृन्दहरू अब बसन्त सरसँग कुरा गरिरहेको बेला किन यसले फेरि गीत गाउन लगाएन भनेर मलाई गाली गर्नुहुन्छ हेरि त्यहाँनिर। पिआर त मलाई अझै धेरै सिक्न बाँकी छ, त्यो अहिले भर्खरै आएको छ बजारमा, त्यो पछि गाउँला, सालको बाद चाहिँ गाउँला। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन, ए हेबर हेबर सालको पातको टपरी हुने, हेबरै नहुने सालैको, तिम्रो माया कति छ कति, हेबरै नलाउ पछि हल्लैको। थ्याङ्क यू। धेरै राम्रो गीत, एउटा नयाँपन दिनुभयो तपाईँले नेपाली लोक सङ्गीतमा। एउटा सालको पात टपरी ल्याइसकेपछि यस्तो गीतहरू पनि चल्दो रहेछ है, यसलाई पनि दर्शकहरूले मन पराउनु हुँदो रहेछ है भन्ने गीत चाहिँ तपाईँको गीत आइसकेपछि त्यहाँनिर भयो। हजुर हजुर, धेरै मार्केटले आयो गीत। तपाईँलाई पनि तपाईँलाई त्यो महसुस भएको छ भने पक्कै त्यो अब सबैले त्यसरी महसुस गरिदिनु हो भने मेरो लागि चाहिँ बसन्त थापालाई दर्शकहरूले चिन्ने एउटा पोइन्ट, टर्निङ पोइन्ट पनि त्यही गीत भएको हो कि के? त्यहाँभन्दा पहिला पनि आंशिक अब दर्शक श्रोताहरूले त मन पराइराख्नु भएको थियो, यो फलानु सर्जक बसन्त थापा भन्ने त थियो, तर यसले अझै मेरो परिचयलाई व्यापक बनाइदियो। खुसी छु, खुसी लाग्छ। गाउँको कुना कुनामा गयो बसन्त थापा होइन? गाउँको कुना कुना भन्दा नि देश विदेश, देशमा पनि गयो विदेशमा पनि गयो। एकदमै धेरै रमाइलो भयो तपाईँसँग भेटेर होइन। कसलाई भोट हाल्दै हुनुहुन्छ भन्ने कुरा त अलिकति यहाँनिर गर्न मिल्दैन, तर तपाईँ चाहिँ कुनै पदमा हुनुहुन्छ हुनुहुन्न के छ? म अहिले साङ्गठनिक बढी अलिकति ठुलो हुनेवाला छ, यदि भयो भने चाहिँ खुल्ला सचिवतिर चाहिँ उठ्दैछु। एकदमै ल, उठिसकेपछि जित्नु पनि होला, मेरो शुभकामना है त। ल धन्यवाद। पुष्कलजी नमस्ते। धन्यवाद सर, नमस्ते। एकदमै हेन्डसम देखिनु भएको छ त आज त के? धन्यवाद धन्यवाद। तपाईँहरूको मायाले मलाई सधैँ पछ्याइरहन्छ, एकदमै खुसी लाग्यो। लगभग 3-4 वर्ष अगाडि भेटेको कोही भेटिरहनु भएको छ होला नि त यहाँ, मतलब त्यस्तो साथीहरू? सबैजना लगभग पहिलेदेखिको एउटा हाम्रो सहकारी कर्मी साथीहरू धेरैजना हुनुहुन्छ। 3-4 वर्ष नभएर 10-12 वर्ष अगाडिको साथीहरू पनि यहाँ हुनुहुन्छ र कलाकार बाहेकका अरू साथीहरू पनि पहिला भेटेका साथीहरूसँग मेरो चिन्जान भइरहेछ, भेटघाट भइरहेछ। अनि यो अधिवेशन महाधिवेशन चलिरहँदा तपाईँ कुन पोस्टमा हुनुहुन्थ्यो र अब कुन पोस्टमा जाँदै हुनुहुन्छ, के छ? अनि म अहिले यस्तो छ, मेरो उम्मेदवार चाहिँ सचिवमा हो होइन, र आशा गरौँ भविष्यको लागि मलाई माया गर्ने, मलाई संस्थामा रहनुपर्छ भन्नेहरू र यो संस्थामा यस्तो मान्छे चाहिन्छ भन्नेहरूले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने विश्वास छ। एकदमै। अनि तपाईँ अब तपाईँसँग भेट भइरहँदा मलाई त मुटु जलाइ भइरहेछ होइन, किनकि सारा दर्शकहरू भइरहेको होला। भेट भयो कुशलजीसँग, तर एउटा पनि गीत गाउन लगाएन भन्ने हुन्छ। म छोटो गीत, मैले तपाईँलाई एकदमै कुरा काटेँ, आई एम भेरी सरी, म स्वस्थमा छैन। मैले 2-3 मिडियाहरूलाई अरूलाई पनि इन्टरभ्यू दिएको छैन, सायद उहाँले मलाई देख्नुभयो भने मलाई गाली गर्नुहुन्छ। मैले तपाईँलाई दिन सक्दिनँ, म बिरामी छु भनेको पनि तपाईँले मलाई झ्यापै समात्नु भएर हो। म एकदम अस्वस्थ छु, आई एम भेरी सरी। म नेक्स्ट टाइम तपाईँलाई गीत गाएर सुनाउने छु। एकदमै तपाईँको स्वास्थ्य लाभको पनि हामीले धन्यवाद धन्यवाद। मलाई एकदम रुगाएर ज्वरोले अलिकति समातेको छ। म यो बाध्यता आज चुनावको दिन नबोली पनि नहुने, नभेटी पनि नहुने भएर म बाहिर देखिएको। जित्नु होला, तपाईँ आफ्नो जुन पोस्टमा तपाईँ उम्मेदवारी दिँदै हुनुहुन्छ त्यसमा जित्नु होला। विजयको तपाईँलाई शुभकामना दिन चाहन्छु। हजुरलाई पनि धन्यवाद र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई यति सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको महाधिवेशन चलिरहेको छ, बन्द सत्र सुरु भइरहेको छ। धेरै कलाकारहरूलाई हामीले भेटाइरहेका छौँ, प्रेममा कैद गरिरहेका छौँ र म यति बेला यहाँनिर प्रकाश सपुत दाइलाई देखिरहेको छु। उहाँ पनि एकदमै हेन्डसम भनेर आइसक्नु भएको छ यहाँनिर चुनावमा भोट हाल्नको लागि र भोट पाउनको लागि पनि होला सायद। दाइ नमस्ते, स्वागत छ। नमस्ते। सन्चै हुनुहुन्छ? ठिक छ। एकदमै हेन्डसम देखिरहेको छ दाइ। थ्याङ्क यू। दुला हुँदै हुनुहुन्छ क्या?
होइन त्यस्तो होइन यो चाहिँ सेतो कलर भनेको पोजिटिभ कलर हो होइन सकारात्मक बनाउँछ अनि यसले अलिकति उज्यालो पनि बनाउँछ सो त्यही भएर आज व्हाइट अनि दाइ अब यो चुनाव भइरहेछ तपाईँ कुन पोस्टमा हुनुहुन्थ्यो र अब कुन पोस्टमा जाँदै हुनुहुन्छ अलिकति म चाहिँ उपत्यका समन्वय समितिको सचिव थिएँ र अहिले चाहिँ केन्द्रीय सदस्यको उम्मेदवार उपत्यका समन्वय समितिकै सिफारिसमा के छ ढुक्क हुनुहुन्छ जित्छु होइन त्यस्तो ढुक्क भन्दा पनि अब यत्रो विशाल संस्थामा होइन यति धेरै सदस्यहरू हुने संस्थामा एउटा म पनि अब लोक सङ्गीत कर्मी नै भएको हिसाबले होइन लोक कलाकारै भएको हिसाबले एउटा सदस्यसम्म चाहिँ आइन्छ कि भन्ने चाहिँ छ शुभेच्छा अथवा त्यो आत्मविश्वास चाहिँ छ होइन अब म आह्वान पनि गर्न चाहन्छु सबै देशभरिबाट आउनुहुने प्रतिनिधिज्यूहरूलाई एक भोट चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ दिनुहोला अब त्यस्तो मेचीदेखि पछि महाकालीका सबै कलाकारहरू यहाँनिर हुनुहुन्छ है तपाईँलाई खुसी लागिरह होला धेरै वर्ष अगाडि भेटेका व्यक्तिहरू भेट भइरह होइन म त्यही भएर जस्तो मेरो लागि यो महाधिवेशनको अर्थ निर्वाचन मात्रै होइन होइन मेरो लागि चाहिँ महाधिवेशन भनेको यसरी नै कलाकारहरू भेटघाट हुने होइन उहाँहरूसँग कुराहरू सेयर गर्ने नेपाली गीत सङ्गीतको बारेमा विचार विमर्श गर्ने त्यो अर्थमा मेरो लागि महाधिवेशन महत्त्वपूर्ण छ होइन अब कार्य समितिमा आउने भनेको कस्तो भने काम गर्ने मान्छे आउने हो होइन अब भन्न सकिन्न को कसरी आउनुहुन्छ यो तपाईँलाई हाम्रो विजयको एकदमै अग्रिम शुभकामना दिन चाहन्छु जित्नु होला र नेपाली लोक सङ्गीतमा दिनुपर्ने योगदान तपाईँले दिइरहनु भएको छ अझ बढी दिनु होला भन्न चाहन्छु धेरै गीतहरू निकाल्नु भएको छ दाइले होइन मिठा मिठा गीतहरू जुन दर्शकहरूले सुनिसक्नु भएको छ र यति बेला फेरि मलाई एउटा गीत गाउनुहोस् कि जस्तो लागिरहेछ दाइ होइन यो भेटवाडमा त्यस्तै गीत गाउने मुड पनि छैन हामी सबैजना कलाकारै कलाकार छौँ अहिले चाहिँ भेटघाट यताउतिमै व्यस्त छ हामी फेरि गाउँ यसमा दाइ एउटा अन्तिममा एउटा क्वेसन गर्न चाहे होइन जस्तो हरेक चुनावहरू हुन्छ युनियनका चुनावहरू हरेक चुनावहरू हुन्छ र ती चुनावहरूमा भइरहने क्रममा चाहिँ लास्टमा अन्त्यमा चाहिँ यो राजनीतिले छुने क्या कता कता होइन राजनीति हाबी हुने होइन यो हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा चाहिँ के छ यो राजनीतिले कतिको छोया छ होइन त्यस्तो अर्थ लगाइन्छ होइन किनभने नेपालमा एकदम ग्राउन्ड लेभलसम्म पनि पोलिटिकल चाहिँ एउटा इफेक्ट छ होइन तर हाम्रोमा चाहिँ त्यस्तो छैन किनभने यो कलाकारिता विशुद्ध चाहिँ कलासँग सम्बन्धित छ सिर्जनासँग सम्बन्धित छ अग्रजहरूलाई हामी असाध्यै रेस्पेक्ट गर्छौँ उहाँहरूले पनि हामीलाई एउटा उहाँहरू कुनै पनि नेपाली कलाकारहरू त्यसरी खुलेर कुनै राजनीतिमा त्यसरी लाग्नु भएको छैन होइन अब एकाध बाहेक त्यो हिसाबले कसैले पनि हामीलाई त यो पार्टीको तैँले यो पार्टीलाई चुनाव दे यो नेतृत्व यस्तो भनेर चाहिँ कसैले पनि भन्नुभएको छैन अहिलेसम्मलाई र मलाई लाग्छ त्यस्तो ठ्याक्कै राजनीतिक छाप छ जस्तो चाहिँ मलाई लाग्छ त्यस्तो नहोस् पनि एकदमै अहिले हुँदैन त्यस्तो अब एक हिसाबले बाहिरबाट अरू मान्छेहरूले चाहिँ जस्तो राजनीतिक कर्मीहरूले यताउतिहरूले आफ्नो कलाकारहरूलाई आफ्नो बसमा पार्ने होइन एउटा शुभेच्छा प्रदान गर्ने त्यस्तो चाहिँ हुन सक्ला तर यहाँभित्र चाहिँ जस्तो म केन्द्रीय सदस्य छु म एउटा भोटर पनि हो उम्मेदवार पनि हो मलाई अहिलेसम्म कुनै पनि अग्रजले अथवा कुनै पनि संस्थाको व्यक्तिले चाहिँ तिमी के पार्टी हो तिम्रो राजनीतिक आस्था के हो तिमीले चाहिँ यो प्यानललाई भोट दिनुपर्छ है अथवा तिमी चाहिँ हाम्रो पार्टीमा अलिकति तिमीले उ गर्नुपर्छ है भनेर कसैले पनि भन्नुभएको छैन होइन म आफूमा पनि त्यो खेलको भावना छैन भनेपछि म जतिको एउटा सक्रिय सदस्य उम्मेदवारले त्यो किसिमको ऊ पाएको छैन भने मलाई लाग्छ त्यो छैन जस्तो लाग्छ छैन होइन एकदमै धेरै धेरै शुभकामना तपाईँलाई है हुन्छ थ्याङ्क यू दर्शकवृन्द हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको यहाँनिर निर्वाचन भइरहने क्रममा चुनाव हुँदै गर्ने क्रममा चाहिँ धेरै कलाकारहरू जो राष्ट्रिय लेभलका स्थानीय लेभलकाहरू हुनुहुन्छ यहाँ आउनु भएको छ जम्काभेट भइरहेको छ धेरै सङ्ख्यामा यहाँ आउनुहुन्छ नाचगान भइरहेको छ उतातिर खाना खाने पार्टी चलिरहेको छ बन्दर सत्र सुरु भइरहेको छ